जनाहरू फैलाउने कुरा विरुद्ध कदम चाल्न ठूलो दबाव परिरहेको छ। ब्राजिलले अमेजन क्षेत्रको जंगल बचाउनका लागि हजारौं सैनिकहरू तैनात गर्ने घोषणा गरेको छ। उपराष्ट्रपति अमेजन मिल्टन मोरोङले भनेका छन् ती सैनिकहरू अवैध वन फडानी र आगलागीसँग जुझ्नेछन्। उक्त अभियानमा करिब $1 करोड खर्च हुने र 4000 सैनिकहरू सहभागी हुने बताइएको छ। ती सैनिकहरूलाई सबैभन्दा पहिले ब्राजिलको उत्तरपश्चिमी राज्यमा खटाइनेछ। अमेजनको जंगलमा लागेको आगो नियन्त्रण गर्न नसक्दा गत वर्ष ब्राजिलको अन्तर्राष्ट्रिय रूपमै कडा आलोचना भएको थियो। कोरोना भाइरस रोकथामका लागि लगाइएका प्रतिबन्धहरूका कारण भारतको कार्बन डाइअक्साइड उत्सर्जन विगत 40 वर्ष यताकै सबैभन्दा कम देखिएको छ। जलवायु परिवर्तन सम्बन्धी जानकारी दिने एउटा ब्रिटिस वेबसाइट कार्बन ब्रिफले लकडाउनका कारण भारतमा कोइलाको मागमा ठूलो गिरावट आएको जनाएको छ। उसले भनेको छ गत वर्षको सोही अवधिको तुलनामा मार्च महिनामा कोइलाबाट निकालिने ऊर्जामा 15% र अप्रिलमा 30% कमी आएको छ। र कोरोना भाइरस संक्रमण लगातार बढिरहेका बेला रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले रसिया काममा फर्कनुपर्ने बताएका छन्। टेलिभिजनमा प्रसारित एउटा सम्बोधनमा उनले निर्माण, कृषि र ऊर्जा क्षेत्र पुनः सञ्चालनमा आउनुपर्ने बताए। यो बीबीसी नेपाली सेवा हो। बिहानी पखमा तपाईलाई स्वागत छ। कोरोना भाइरस संक्रमणको परीक्षण थप बढाउन सरकारले अब 5 देखि 10 वटा नमुनालाई एकै ठाउँमा राखेर पीसीआर विधिबाट परीक्षण गरिने जनाएको छ। पुल टेस्टिङ भनिने यो विधि मार्फत संक्रमणको जोखिम कम भएका क्षेत्रका नमुनाको एकैपटक कम खर्च र समयमा धेरै परीक्षण गर्न सकिने बताइएको छ। त्यस्तो परीक्षणमा संक्रमण देखिए मात्रै ती नमुनाको फेरि छुट्टा-छुट्टै परीक्षण गरिने अधिकारीहरूले जनाएका छन्। प्रस्तुत छ नेत्र केसीको रिपोर्ट। कोरोना भाइरस संक्रमणको परीक्षण गर्ने सबैभन्दा प्रभावकारी विधिका रूपमा पीसीआर परीक्षण मान्ने गरिएको छ। तर नेपालमा हालसम्म 18,000 को हाराहारीमा नमुनाको मात्रै यो विधिबाट परीक्षण भएको छ। पीसीआर विधिबाट परीक्षण निकै सुस्त भएको भन्दै आलोचना भइरहेका बेला सरकारले परीक्षणलाई 24 घण्टामा 2800 मा पुर्याएको जनाएको छ, जसलाई अझै गति दिने गरी 5 देखि 10 वटासम्म नमुनालाई एउटै नमुना बनाएर पुल टेस्टिङको काम सुरु गरिएको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले बताए। स्वाब भीटीएममा राखेर लिएर आउँछौँ। 5 देखि 10 वटा स्याम्पलहरूलाई एकै ठाउँ मिसाएर एउटा स्याम्पल बनाएर पुलमा रन गर्यो भने थोरै रिएजेन्टले धेरै संख्यामा परीक्षण हुन्छ। यदि नेगेटिभ आयो भने सबै नेगेटिभ आउने भए र पोजिटिभ आयो भने चाहिँ त्यसलाई फेरि इन्डिभिजुअल जुन हामीसँग स्याम्पल हुन्छ त्यसको फेरि एकैवटा गरेर गर्छौँ। त्योमा जो पोजिटिभ छ त्यसैले मात्रै पोजिटिभ मानिन्छ। केन्द्रीय जनस्वास्थ्य प्रयोगशालाबाट सुरु गरिएको यस्तो परीक्षणलाई देशका विभिन्न भागमा रहेका अन्य 17 वटा प्रयोगशालामा पनि विस्तार गरिने बताइएको छ। संक्रमित देखिएको ठाउँबाट संकलित नमुनाको भने प्रत्येक व्यक्तिको छुट्टा-छुट्टै परीक्षण गर्ने बताइएको छ। मुख्य रूपमा संक्रमण नदेखिएका जिल्ला र क्वारेन्टिनमा रहेकाहरूमा यसरी परीक्षण गरिने प्रवक्ता देवकोटाले बताए। जसलाई पनि गर्न चाहिँ नसकिने होइन, तर जोखिममा चाहिँ अलि धेरै पोजिटिभ आउने भावनाले हरेक स्याम्पलमा पोजिटिभ आयो भने फेरि गर्दाखेरि झमेला मात्रै हुने भयो। तर क्वारेन्टाइनहरूमा वा कम जोखिम भएका ठाउँहरूमा टेस्ट गर्दाखेरि चाहिँ यो विधि राम्रो छ। पीसीआर परीक्षणको किटको अभावमा केही दिनदेखि प्रयोगशालामा परीक्षणको काम हुन सकेको थिएन। विभिन्न देशले सहयोगका रूपमा दिएका झण्डै 70,000 पीसीआर परीक्षण किट पाएको सरकारले हाल सबै प्रयोगशालाहरूमा नमुनाहरूको परीक्षण भइरहेको जनाएको छ। नेत्र केसी, बीबीसी काठमाडौँ। एउटा अन्तर्राष्ट्रिय विषय। आफ्ना 2 जना सहयोगीमा कोरोना भाइरसको संक्रमण देखिएपछि व्हाइट हाउसले आफ्नो वेस्ट विङमा कार्यरत सबै कर्मचारीलाई कार्यालयमा पस्दा र निस्किँदा अनिवार्य रूपमा मास्क लगाउन निर्देशन दिएको छ। तर आफ्नै मेचमा बसेर काम गर्दा मास्क अनिवार्य गरिएको छैन। बीबीसीका विवरणहरूमा आधारित रिपोर्ट विष्णु पोखरेलबाट। व्हाइट हाउसका कर्मचारीहरूलाई सामाजिक दूरी कायम गर्न पनि निर्देशन दिइएको छ। उक्त निर्देशन उपराष्ट्रपति माइक पेन्सकी एकजना सहयोगी र राष्ट्रपति ट्रम्पका एकजना कर्मचारी बिरामी परेपछि आएको हो। ट्रम्पले संक्रमण रोक्न आफूलाई नीति आवश्यक परेको बताए। आफू चाहिँ मास्क बिनै व्हाइट हाउसको रोज गार्डनमा पत्रकार सम्मेलनमा उपस्थित भएका राष्ट्रपति ट्रम्पले आफूले भने निर्देशनको पालन गर्नु नपर्ने बताए। उनले आफूलाई सबैभन्दा टाढा राखेको र व्हाइट हाउसलाई संक्रमण हुनबाट कम गरेको दाबी गरे। आफ्ना सहयोगीमा संक्रमण देखिएपछि अहिले उपराष्ट्रपति माइक पेन्स सेल्फ आइसोलेसनमा छन्। तपाईँ बीबीसी नेपाली सेवाको बिहानी पख सुनिरहनु भएको छ। बाँकी विषय फेरि नेपालकै।
प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस सम्बद्ध गणेशमान सिंह प्रतिष्ठानले कोरोना भाइरस सङ्कटले निम्ति आएको आर्थिक अस्तव्यस्तताको हालै द्रुत अध्ययन गरेर एउटा प्रतिवेदन तयार पारेको छ। पूर्व उद्योग मन्त्री नवीन्द्र राज जोशीको अगुवाईमा तयार पारिएको उक्त प्रतिवेदनले नेपालले पहिले जोगिन जोहो गर्नुपर्ने अनि आर्थिक पुनरुत्थानमा लाग्नुपर्ने औल्याएको छ। विश्वव्यापी यो सङ्कटले नेपालमा कति गम्भीर असर पारिरहेको छ, पूर्व मन्त्री जोशी भन्छन्। आर्थिक मन्दी त निश्चिन्त नै छ। दैनिक ज्यालादारीमा भर पर्नुपर्ने, चाहे ती भारी बोक्ने भरिया भन्नुहोस्, चाहे ती यातायातका सवारी साधनमा काम गर्ने मजदुरहरू भन्नुहोस्, या साना मझौला उद्योगमा या ठुला उद्योगमा काम गर्ने मजदुर भन्नुहोस्, अथवा इन्फर्मल सेक्टरमा काम गर्ने मजदुरहरू भन्नुहोस्, सबैलाई यसले चाहिँ ठुलो असर पार्ने हामीले देखिसकेका छौँ। भनेपछि तपाईँहरूको विचारमा धेरै चाहिँ यो जनजीविकाको प्रश्न अथवा रोजगारीमा चाहिँ धेरै सङ्कट देखियो। संसारभरि नै देख्नु भएको छ, अहिले धेरैले रोजगारी गुमाएका छन्। नेपालमा पनि हामीले त आग्रह पनि गर्न चाहन्छौँ सबै उद्योगी व्यापारी साथीहरूलाई, कुनै पनि हालतमा कसैलाई पनि ननिकाल्नुहोस्, कसरी कम्प्रोमाइज गरेर हुन्छ हामीले अगाडि बढाउँदै लिएर जानुपर्छ र उसको रोजगारी जाने कुरा चाहिँ नगरोस्। कसरी हुन्छ हाम्रो इकोनोमीलाई सस्टेन गर्दै जाने हो, यो केही महिनाको समस्या होला, त्यसपछि हामी ठिक ठाउँमा आउँछौँ। तपाईँले रोजगारी धेरैले गुमाउँछन् र उनीहरूलाई ननिकाल भन्ने खालको आग्रह छ, त्यसमा सरकारलाई अब उद्योगी व्यवसायलाई के गर्यो भने ननिकाल्न पर्ने स्थिति पनि हुन्छ? हामीले कुन कुन क्षेत्रमा अहिले चाहिँ कति लगानी गर्यौँ भने त्यो व्यवसायलाई चाहिँ बचाउन सक्छ भन्ने सुझाएका छौँ। जस्तो म तपाईँलाई सानो उदाहरण दिउँ, कृषि उत्पादनमा सङ्घीय सरकारले पालिका मार्फत किसानलाई चाहिँ आवश्यक पर्ने मल, बिउ, कृषि औजार, कीटनाशक औषधि, निःशुल्क बिमा, कम्तीमा 1 वर्षको लागि निर्व्याजी ऋण अनुदान उपलब्ध गराउनु आवश्यक छ। निजी क्षेत्रलाई पनि सँगसँगै पार्टनर्स बनाएर बजार व्यवस्थापन गर्ने काम पनि सरकारले गर्नुपर्छ र यो बेलामा कृषकलाई नगद अनुदान दिने काम पनि सरकारले गर्नुपर्छ। अब यसो गर्नलाई चाहिँ सरकारसँग पनि धेरै स्रोतको खाँचो पर्न सक्छ यसपालि होइन बजेटमा। तपाईँहरूकै प्रतिवेदनमा हेर्दाखेरि झन्डै कुल गारस्थ उत्पादन जिडिपीको करिब 5% झन्डै 2 खर्ब रुपियाँ चाहिँ प्राथमिकता रूपमा चाहिँ बजेटमा परिचालन गर्नुपर्छ भनिएको छ। यो स्रोत कहाँबाट जुटाउन सक्ला त? त्यसमा पनि केही सुझाव दिनुभएको छ? लगभग प्रस्ताव गरेको 1 खरब 88 करोड अराउन्ड छ। त्यसलाई चाहिँ हामीले कहाँबाट परिपूर्ति गर्न सक्छौँ भने जुन मन्त्रालयमा खर्च नभएका या रकमान्तर गर्न सकिने गरिकन 60% 11,280 करोड चाहिँ त्यहाँबाट गर्न सक्छौँ। बाँकी 40 करोड भन्दाखेरि सरकारको कतिपय नचाहिने कुरामा खर्च भएको छ, त्यस्ता खर्चहरू घटाउनु पर्यो। त्यसपछि ट्याक्स नबढाउने तर ट्याक्सको दायरालाई चाहिँ हामी बढाउन सक्छौँ। सबैले मिलेर गर्ने हो भने यो कुरा चाहिँ कुनै अप्ठ्यारो कुरा पनि छैन, तर गभर्मेन्टको विशेष गरेर कमिटमेन्ट हुनुपर्छ भनेका छौँ। अर्को कुरा, तपाईँहरूको रिपोर्टमा झन्डै 15 लाख नेपालीहरू विदेशबाट काम गुमाएर फर्कन सक्छन् भन्ने खालको पनि कुरा छ। अब उनीहरूलाई केमा कसरी व्यवस्थित गर्न के कस्तो तपाईँहरूको अध्ययनमा के देखियो? पहिलो कुरा चाहिँ कृषि क्षेत्र नै हाम्रो चाहिँ आकर्षित बनाउनु पर्यो। गाउँमा हाम्रो जुन जग्गा जमिन छ, राम्रो स्कुल र राम्रो हेल्थ फेसिलिटी चाहिँ त्यहाँ भएको अनुभूति भयो भने त्यो गाउँमै बस्न सक्छ र कृषिमा त्यसको आकर्षण चाहिँ हुन्छ। त्यसपछि उसको सिप केमा छ त्यसलाई तत्काल हामी दिन सक्छौँ। जस्तो हामीले त्यो पनि भनेका छौँ, फरेन इन्भेस्टमेन्ट लिएर आउन सक्छन्, जोइन्ट भेन्चरमा ल्याउन सक्छन् भने सरकारले 1 महिनाभित्रै पर्मिसन दिएर चाहिँ उसको चाहिँ दर्ता गरिदिने प्रोसेसमा लाने कुरा भयो भने ऊ काम गर्न सुरु गर्न सक्छ भने राम्रो स्मल इन्टरप्राइजहरू तत्काल सुरु गर्न पनि सक्छौँ है। नवीन्द्रजी, अन्त्यमा बजेट र नीति तथा कार्यक्रम पनि आउँदैछ चाँडै नै, सुझाव दिनु पर्यो 1, 2, 3 भने अब सरकारलाई के दिनुहुन्छ? तत्काल यो रिओरिएन्ट गर्नु पर्यो, नम्बर 1। नम्बर 2, अहिले राहत प्याकेज दिनका लागि सरकारले ढिला गर्नु भएन। सरकारले ट्याक्स लिन्छ, ऊ त सेयरिङ गर्ने पार्टनर जस्तै हो नि त। अहिले घाटामा गएको बेला अप्ठ्यारो परेको बेला उसले पनि त दिनु पर्यो र इम्प्लोइमेन्टलाई मेजर उसले चाहिँ स्किममा राख्नुपर्छ। त्यसपछि जोखिममा परेका ग्रुप छन् तिनीहरूलाई विशेष कार्यक्रम राख्नु पर्यो। त्यसपछि हाम्रो जनस्वास्थ्य र शिक्षालाई हेर्नु पर्यो। उनी थिए नेपाली काङ्ग्रेसका नेता तथा पूर्व उद्योग मन्त्री नवीन्द्र राज जोशी सञ्जय ढकालसँग कुरा गर्दै। अब अन्तिम प्रसङ्ग, लकडाउनका कारण कतिपय ठाउँमा बजारसम्म तरकारी पुर्याउन नसकिएको तर उपभोक्ताले चर्को मूल्य तिर्नु परेको गुनासो सुनिन्छ। दाङको घोराई क्षेत्रमा भने युवाहरूको एउटा समूहले किसानको खेतबारीबाटै तरकारी किनेर उपभोक्ताको ढोका ढोकासम्म पुर्याइरहेका छन् भन्छन् वसुन्धरा गौतम। उज्यालो बिहानी फाउन्डेसन दाङले कृषकहरूबाट किनेको मूल्यमा उपभोक्ताहरूलाई तरकारी बेच्ने गरेको छ। बन्दाबन्दीका कारण कृषकहरूले उत्पादन गरेका कृषिजन्य वस्तु खेर जान नदिनका लागि यस प्रकारको कार्य थालेको फाउन्डेसनका सचिव तुला विक बताउँछन्। मान्छेले तरकारी उत्पादन हुँदा हुँदै पनि तरकारी खान नपाइरहेको अवस्था पाइसकेपछि र कृषकहरूले पनि लाखौं लगानी गरेर खोलिएका कृषि फार्महरूमा चाहिँ तरकारीहरू त्यतिकै चाहिँ गलेर गइरहेका, गाईले खाइरहेका, त बारीभरि चाहिँ लत्रम्म परेका चाहिँ अवस्था रहे। कृषकले जुन मूल्यमा तरकारी दिनुहुन्छ
हुन्छ त्यही मूल्यमा चाहिँ उपभोक्तालाई चाहिँ तरकारी चाहिँ उपलब्ध गराउने हेतुले चाहिँ हामीले काम सुरु गर्यौँ। केही युवाहरू मिलेर सञ्चालनमा ल्याएको फाउन्डेसनले उपभोक्ताहरूको अर्डर अनुसार दाङका विभिन्न क्षेत्रबाट तरकारी ल्याउने र अनलाइन तथा टेलिफोनबाट मागेको अर्डर अनुसार घरमै सेवा दिने गरेको छ। अहिले धेरै उपभोक्ताहरूबाट माग आउन सुरु गरेको समेत फाउन्डेसनले जनाएको छ। निश्चित बार निश्चित समयमा खोलिने अति आवश्यक पसलहरूमा सामान किनमेलका लागि अत्यन्त भिडभाड हुँदा असुरक्षित महसुस गर्ने उपभोक्ताहरू पनि अनलाइन सेवाबाट आफूहरूलाई सहज भएको बताउँछन्। त्यस्तै उपभोक्ता मध्येकी एक हुन् पार्वती बस्नेत। बाहिर निस्किन पनि गाह्रो छ हैन, अब रोगको डर, अनि त्यसपछि सामान किन्न निस्किँदाखेरि पनि एकदम भिड भडाका हुने भाव भएर घरमै यसरी सामान ल्याइदिँदाखेरि एकदमै सजिलो भइरहेको छ। बन्दाबन्दीका कारण लटरम्म फलेका तरकारी बजारसम्म पुर्याउन नपाएका किसानहरूले समेत युवाहरूको कार्यले थोरै भए पनि राहत महसुस गरेका छन्। कोहराई 3 स्थित प्रगतिशील कृषक समूहका जितमान चौधरी। सहज वातावरण भइदिए भए त अब राम्रै मूल्य जान्थ्यो, जे होस् थोरै भए पनि राहत त पाइयो। त्यति पनि नभइदिए भए तपाईँको त्यो बारीको उत्पादन बारीमा कोइन्थ्यो होइन। फाउन्डेसनको अभियानमा 50 जना युवाहरू जोडिएका छन्। फाउन्डेसनले बन्दाबन्दीका कारण समस्यामा परेकालाई चामल, दाल, नुन लगायतको खाद्य सामग्री समेत सहयोग गरेको छ। वसुन्धरा गौतम, BBC दाङ। अब अन्त्यमा प्रमुख विश्व समाचार संक्षेपमा। अमेरिकी राष्ट्रपति ट्रम्पले उपराष्ट्रपतिका एकजना सहयोगीमा कोरोना भाइरस संक्रमण देखिएको र कैयौं उच्च अधिकारीहरू सेल्फ आइसोलेसनमा बसेका कारण व्हाइट हाउसको प्रणाली नै बिग्रिएको भन्ने कुरालाई अस्वीकार गरेका छन्। सामाजिक सञ्जाल ट्विटरले कोभिड-19 बारे भ्रम फैलाउने खालका विवादित कुराहरूलाई उसले उजागर गर्न थाल्ने बताएको छ। ब्राजिलले अमेजन क्षेत्रको जंगल बचाउनका लागि हजारौं सैनिकहरू तैनात गर्ने घोषणा गरेको छ र कोरोना भाइरस संक्रमण रोकथामका लागि लगाइएका प्रतिबन्धका कारण भारतको कार्बन डाइअक्साइड उत्सर्जन विगत 40 वर्ष यताकै सबैभन्दा कम देखिएको छ। हवस् त यसका साथै BBC नेपाली सेवाको बिहानी पख यही सकिन्छ। बेलुकी 8:45 बजे साँझ पख लिएर हामी फेरि उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्।